नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आगामी निर्वाचनमा कसैसँग पनि तालमेल नगर्ने बताएको छ। स्थानीय तहमा केही एजेन्डामा सहमति भए तालमेल भए पनि राष्ट्रिय लेभलमा त्यो सम्भावना नरहेको एमालेले जनाएको छ। आसन्न प्रदेश र संघको निर्वाचनमा कंग्रेस लगायत दलहरू पाँच दलीय गठबन्धन बनाएर गएपछि एमालेलाई थप सकस भएको छ। केही ठाउँमा रापरपासँग चुनावी तालमेल गरेको एमाले लोसपासँग सहकार्यका लागि सम्वाद गरिरहेको छ। एमालेका लागि यतिबेला प्रतिष्ठाको लडाईँ समेत रहेको छ। पार्टी उपाध्यक्ष ईश्वर पोखरेल कुनै पनि हालतमा नेकपा एकीकृत समाजवादी लगायतका दलहरूसँग तालमेल नहुने बताउनुहुन्छ। नेपालमा वामपन्थी दलहरू नै नरहेको बताउँदै उहाँले सिद्धान्त नै बेच्नेहरूसँग सहकार्य नहुने दावी गर्नुभयो। कसलाई वामपन्थी भन्ने? कम्युनिस्ट पार्टीको सरकार ढालेर कम्युनिस्ट पार्टीको मूल प्रतिद्वन्दी त्यसलाई सरकारको नेतृत्व गराउन जानेहरू वामपन्थी रहे कहाँ? काङ्ग्रेसलाई सरकारको नेतृत्व गर भनेर बुढा नीलकण्ठमा गर बुझाएपछि बाँकी के रह्यो? कठै गर भनेर हुने भयो? त्यो गठबन्धनको मतियारहरू कसरी वामपन्थी रहे? एमालेका अर्का नेता टोप बहादुर रायमाझीले आफूहरूलाई तालमेलका लागि प्रस्ताव आएको भए पनि सिद्धान्त एजेन्डा नमिल्नेहरूसँग चुनावै जित्नका लागि सहकार्य नहुने बताउनुभयो। स्थानीय तहमा केही ठाउँहरूमा सम्भावना रहे पनि केन्द्रमा भने कसैसँग तालमेल नहुने उहाँको तर्क थियो। नेकपा एमाले कतिपय पार्टीहरूलाई यदि चाहिँ आउँछ भने वैचारिक रूपमा कम्प्रोमाइज गर्दैन। उसले आफ्नो उद्देश्य, आफ्नो एजेन्डा, आफ्नो घोषणा पत्रमा अरूले पनि स्वीकार गर्छन् भने तलतिर स्थानीय लेभलमा त्यो प्रकारको एउटा हुन सक्छ। राष्ट्रिय लेभल हुँदैन, तर वैचारिक रूपमा कम्प्रोमाइज हुन, लक्ष्यमा कम्प्रोमाइज हुन, कार्यदिशामा कम्प्रोमाइज हुन, उद्देश्यमा कम्प्रोमाइज हुँदैन। गठबन्धन दलहरू बीच तिक्तता आउला कि भनेर बाटो कुरिरहेको एमालेका लागि त्यो असम्भव देखिएको छ। सत्ताको प्रमुख घटक नेपाली कंग्रेस गठबन्धनका लागि लचिलो बन्दै गएपछि सिट बाँडफाँडमा पनि सहमति जुट्ने आकलन गरिएको छ। गठबन्धनभित्र जसपाले केही असहमति राखे पनि ऊ आफै लचिलो बन्ने स्थितिमा देखिएको छ। हाल पाँच दल एकातिर, एमाले अर्कोतिर देखिने भएको छ। केही ससाना दलहरू भने अलगै मोर्चा बनाएर चुनावमा होमिएका छन्। यो नेपाली रेडियो नेटवर्क, यो नेपाली।